नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरु 2078 साल भाद्र महिनाको 6 गते जनै पूर्णिमा रक्षाबन्धन ऋषि तर्पणी जे भने पनि यो हामी जनै पूर्णिमाको रूपमा रक्षाबन्धनको रूपमा यसलाई बढी मानिरहेका छौँ। त्यसकारण हामीले 2078 साल भाद्र महिनाको 6 गतेको दिनमा रक्षाबन्धन कसरी बाँध्ने, हामीले जनै कसरी फेर्ने, रक्षाबन्धन किन बाँध्नुपर्छ, रक्षाबन्धन हामीले कसको हातबाट बाँध्ने, हामीले रक्षाबन्धन बाँध्नको लागि चाहिँ विशेष गरेर के प्रक्रियाहरू अपनाउने यावत विषयवस्तुमा हामी तपाईँको माझमा जानकारी दिन्छौँ। किनभने वर्ष दिनमा एकपटक हामीले रक्षाबन्धन बाँध्ने हो, त्यसकारण हामीलाई आफूलाई रक्षा हुनको लागि रक्षाबन्धन बाँध्ने हो। वास्तवमा रक्षा र बन्धन यी दुई शब्द मिलेर रक्षाबन्धन बनेको छ। संस्कृत शब्दावलीको अनुसार यसको अर्थ सुरक्षा भन्ने बुझिन्छ, सुरक्षाको गाँठ हो। त्यसकारण रक्षाबन्धनलाई हामी सुरक्षाको गाँठोको रूपमा चाहिँ लिने गर्छौँ। हामीले जीवनमा आफूलाई चाहिँ एउटा सकारात्मक किसिमको सफलता प्राप्त गर्नको लागि सुरक्षित तरिकाले हाम्रो जीवनलाई अवतरण गर्नको लागि, जीवनलाई सञ्चालन गर्नको लागि चाहिँ हामीले यो रक्षाबन्धन बाँध्नुपर्छ। किनभने सुरक्षाको गाँठो हामीले बाँध्नुपर्छ। यो चाड दाजुभाइ दिदीबहिनीसँगको एउटा सम्बन्धको अत्यन्त महत्त्वपूर्ण एउटा प्रेमको प्रतीकको रूपमा पनि यसलाई लिने गरिन्छ। किनभने दिदीबहिनीले आफ्नो दाजुभाइलाई रक्षाबन्धन बाँध्ने हाम्रो नेपाली एउटा संस्कार रहेको छ। त्यसै गरी ब्राह्मणहरूले चाहिँ घर घरमा गएर रक्षाबन्धनहरू बाँधिदिने, हामी आफै मठ मन्दिरमा गएर गुरु पुरोहित र ब्राह्मणसँग चाहिँ हामीले रक्षाबन्धन बाँधेर आफूलाई एउटा सुरक्षाको गाँठो पहिरिएर एक वर्षभरि हामीले चाहिँ आफू सुरक्षित रहनको लागि चाहिँ एउटा संस्कार यो मनाइरहेका छौँ। यो केवल एउटा हामीले संस्कार मात्र नभएर दाजुभाइ दिदीबहिनी आफन्तसँगको एउटा मनोबल बढाउनको लागि, सम्बन्ध बढाउनको लागि, हाम्रो संस्कारलाई जोगाइराख्नको लागि यसको धेरै महत्त्व रहेको छ। त्यसकारण दिदीबहिनीले आफ्नो दाजुभाइहरूको स्वास्थ्य र खुसीको लागि चाहिँ प्रार्थना गरिरहेका हुन्छन्। दाजुभाइले पनि आफ्नो हातमा रक्षाबन्धन बाँधेर दिदीबहिनीहरूलाई चाहिँ शुभकामना दिएर दक्षिणाहरू दिइरहेका हुन्छन्। त्यसै गरी गुरु पण्डितजीहरूबाट पनि यहाँहरूले चाहिँ रक्षाबन्धन बाँधेर शुभ आशीर्वाद लिइरहनु भएको हुन्छ र गुरुहरूलाई पनि यहाँले दक्षिणा भेटीहरू चढाइरहनु भएको हुन्छ। त्यसकारण यसले एउटा हाम्रो चाहिँ जीवनमा आत्मबल बढाउँछ। रक्षाबन्धनले हामीलाई आत्मबल बनाउँछ, मन खुसी बनाउँछ र मनमा चाहिँ सुरक्षाको भावना पैदा गर्छ। त्यसकारण आफ्ना दाजुभाइ दिदीबहिनी टाढा हुनुहुन्छ भने पनि तपाईँले नजिकको ब्राह्मणहरूसँग लगाउन सक्नुहुन्छ अथवा घरको अग्रज व्यक्तिहरूबाट तपाईँले चाहिँ यसरी रक्षाबन्धन बाँधेर रक्षाबन्धनलाई तपाईँले चाहिँ मनाउन सक्नुहुन्छ। वास्तवमा यो रक्षाबन्धन मात्र होइन, यो विशेष गरेर रक्षाबन्धन मात्र नभएर जनै पूर्णिमा पनि यसमा छ। त्यसकारण हामीले जनै पनि लगाउने चलन गरिरहेका छौँ। विशेष गरेर ब्राह्मण क्षेत्रीहरूले जनै धारण गरिरहनु भएको हुन्छ। त्यसकारण हामी बाल्य अवस्थामा रहँदा ब्राह्मण क्षेत्री जातिका व्यक्तित्वहरूले चाहिँ जनै योग्य पवित्र हामीले चाहिँ धारण गरिरहेका हुन्छौँ। गायत्री मन्त्र सुनेर हामीले चाहिँ यसलाई लगाइरहेका हुन्छौँ। त्यसकारण जनै पूर्णिमा एउटा धागो र जनै यो बिचको एउटा सम्बन्ध, महत्त्वपूर्ण सम्बन्ध रहेको छ। त्यसकारण यो जनै हामीले चाहिँ छवटा धागोको चाहिँ छवटा सराको चाहिँ जनै लगाइरहेका हुन्छौँ। दुईवटा बेग्लै बेग्लै गाँठोहरू पारेर जनैलाई चाहिँ तयारी अवस्थामा गरिन्छ। त्यसकारण जनैमा दुईवटा शिखामा छवटा डोरा राखिएका हुन्छन् र एउटा तपाईँको चाहिँ शिखामा ब्रह्मा विष्णु र महेश्वर रहनुहुन्छ भने अर्कोमा रहनुहुन्छ कर्म उपासना र ज्ञान। त्यसकारण ब्रह्मा विष्णु महेश्वर अनि त्यसै गरी कर्म उपासना र ज्ञान त्यति महत्त्व छ जनैमा, जनै आफैमा एउटा महत्त्वपूर्ण चिज हो। त्यसकारण जनै पूर्णिमा मात्र नभएर हामीले जनै लगाएर एउटा कुनै पनि शुभ कार्यहरू गर्नको लागि चाहिँ एउटा लाइसेन्स प्राप्त गरे जस्तो हो। त्यसकारण जनै बिनाको पूजाआजा मान्छेहरू विशेष गरेर त्यति राम्रो सफल मानिरहेका हुँदैनन्। त्यसकारण जनै एउटा यस्तो पवित्र चिज हो जसले हामी चाहिँ भगवान्लाई, साक्षात भगवान्लाई पाउँछौँ। किनभने जनैमा ब्रह्मा विष्णु महेश्वर अनि त्यही जनैमा रहन्छ कर्म उपासना र ज्ञान, यिनी छवटा कुराहरू हाम्रो जनैमा रहेको हुन्छ।
त्यसकारण जुन रक्षाबन्धन दानको पनि धेरै महत्त्व छ। यो दिनमा हामीले रक्षाबन्धनको दिनमा केही दानहरू गऱ्यौँ भने पनि धेरै राम्रो सफलता प्राप्त गर्न सकिन्छ। त्यसकारण रक्षाबन्धन बाँध्नको लागि यानि 2078 साल भाद्र महिनाको 6 गते बिहानको समयमा उठ्नुहोला। बिहानको समयमा उठिसकेपछि नजिकको खोला नदी नाला तलाउहरूमा जान सक्नुहुन्छ। नजिकको खोला नदी नालाहरू तलाउमा गएर स्नान गर्ने, स्नान ओम नमो भगवती वासुदेवाय नमः ओम हर हर गङ्गे यहाँले चाहिँ विभिन्न नामले चाहिँ भगवान्लाई सम्झिएर स्नान गर्न सक्नुहुन्छ। स्नान गरिसकेपछि यहाँले चाहिँ योग्य पवित्र त्यसै गरी रक्षाबन्धन सबैलाई मन्त्रित गर्नुपर्छ। सङ्कल्प गरेर पूजाहरू गर्ने रुद्री पाठसहित रुद्री अनि तर्पणसहित यहाँले चाहिँ विशेष गरेर पूजा गर्नुभयो भने राम्रो हुन्छ। जलधारासहित आज यहाँले चाहिँ विशेष पूजा आजा गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यो सकारात्मक हुन्छ। मन्त्रित गरेको हामीले जनै मन्त्रित गरेको रक्षाबन्धन लगाउनु आफैमा एउटा चाहिँ शक्ति प्राप्त गर्नु हो। वास्तवमा यी चिजहरूमा शक्ति रहन्छन्। जनै लगाइरहने मान्छेले जनै नलगाएपछि उसलाई अर्कै भइरहन्छ। त्यसकारण रक्षाबन्धन र जनै भनेको हाम्रा लाइसेन्स हुन्। यस्ता लाइसेन्सलाई हामीले महत्त्वपूर्ण ठान्नुपर्छ। त्यसकारण रक्षाबन्धन दानवको एउटा महान राजा बलिलाई बाँधिएको भन्ने एउटा चाहिँ पहिलेदेखि पौराणिक कुराहरू छ। त्यसकारण बलिलाई यो चाहिँ महान राजा दानवहरूको महान राजा बलिलाई चाहिँ रक्षाबन्धन बाँधिएको थियो। त्यसरी नै चाहिँ रक्षाबन्धनले रक्षा गरेको हुनाले त्यही बेलादेखि रक्षाबन्धन बाँधिएको हो भनेर भनिन्छ। त्यसकारण 2078 साल भाद्र महिनाको 6 गते रक्षाबन्धनको दिनमा हामी यस दिनमा बाँधिएको रक्षाबन्धनलाई हामीले गाई तिहारको दिनमा निकालेर गाईलाई माला लगाइदिने हाम्रो एउटा संस्कार रहेको छ। त्यसरी गाईको पुच्छरमा यो रक्षाबन्धनलाई बाँधिदिने हाम्रो एउटा संस्कार रहेको छ। यसो गऱ्यो भने हामीले यो परम्परा अनुसार यसो गरिदियो भने पुण्य प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। त्यसकारण रक्षाबन्धन तपाईँले गाई तिहारको दिनमा गाईको पुच्छरमा बाँधिदिनुहोला। जुन हामी भाद्र 6 गते लगाउँछौँ त्यसलाई गाई तिहारको दिनमा गाईको पुच्छर अथवा गाईलाई माला लगाएर तपाईँले लगाइदिनु भयो भने राम्रो हुन्छ। त्यसै गरी हामीले गुरु पुरोहितको घरमै गएर पनि रक्षाबन्धन बाँध्न सक्छौँ। कोरोनाको समय छ, यदि कोही आउने वातावरण भएन भने पनि घरमा तपाईँले चाहिँ अग्रज व्यक्तिहरूबाट चाहिँ रक्षाबन्धन पहिरिन सक्नुहुन्छ। त्यसै गरी यो समय भनेको दिदी बहिनीहरूले चाहिँ रक्षाबन्धन आफ्नो दाजुभाइलाई लगाइदिने समय हो। आफ्नो दिदी बहिनी हुनुहुन्छ भने दिदी बहिनीको हातबाट रक्षाबन्धन लिनुहोला। रक्षाबन्धन हामीले दाहिने हातमा प्रायः बाँधिरहेका हुन्छौँ। रक्षाबन्धनले दीर्घायुको सफलताको कामनाहरू गरिरहेका हुन्छन्। त्यसकारण विभिन्न मन्दिरहरूमा शक्तिपीठहरूमा चाहिँ जनै पूर्णिमाको दिनमा रक्षाबन्धनको दिनमा ठुलो भिडभाड हुन्छ र यति बेला रक्षाबन्धन लगाउने व्यक्तित्वहरूको ठुलो जमर्को रहेको हुन्छ। काठमाडौँको पशुपतिदेखि लिएर त्यसै गरी नेपालगञ्जको बागेश्वरीदेखि लिएर दाङको अम्बिकेश्वरी सल्यानका खैरबाङ मन्दिरदेखि लिएर विभिन्न किसिमका शक्तिपीठहरूमा पनि चाहिँ यति बेला रक्षाबन्धनको लागि चाहिँ पूजाआजाहरू भइरहेका हुन्छन्। यसरी यो सूर्य प्रत्यक्ष सूर्य भगवान्को हामीले जति चाहिँ ऊर्जा प्राप्त गर्न सक्छौँ त्यत्तिकै चाहिँ हामीले ऊर्जा प्राप्त गर्न सक्छौँ। यो रक्षाबन्धनमा शारीरिक मानसिक र आध्यात्मिक विश्वास हामीमा चाहिँ त्यति प्राप्त रहन्छ। त्यसकारण सूर्य भगवान्को प्रत्यक्ष दर्शन गरे बराबर हामीले चाहिँ यो रक्षाबन्धन र जनै लगाउँदाखेरि त्यति फल प्राप्त गर्न सक्ने भएको हुनाले पक्कै पनि जनै पूर्णिमाको दिनमा नभुलिकन तपाईँले यो विधि र यो तरिकाले तपाईँले रक्षाबन्धन लगाउनु भयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईँको माझमा दिउँ। आदरणीय सम्पूर्ण दर्शकहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847044095 9807065557 फोन गर्नुहोला। आजलाई भने अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।